नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। समानुपातिक उम्मेद्वार छनौटलाई लिएर सत्तारूढ दलहरूमा विवाद। कांग्रेसको शेखर समूहद्वारा पार्टी कार्यालयमा धरना। माओवादी केन्द्रका असन्तुष्टहरूले दिए विद्रोहको चेतावनी। रविन्द्र मिश्र समूह र राप्रपाबीच पार्टी एकता। हिन्दू धर्म र राजतन्त्र फर्काउने तथा संघीयता खारेज गर्ने अठोट। मिश्रलाई वरिष्ठ उपाध्यक्ष बनाउने निर्णयमा पार्टीभित्र विवाद। पछिल्लो 24 घण्टामा देशभर 2026 जनामा डेङ्गीका नयाँ बिरामी थपिए। यो वर्ष मात्रै संक्रमणबाट 36 जनाको मृत्यु। बागमती प्रदेश सबैभन्दा जोखिममा। बजार सन्तुलन गर्न सञ्चालन गरिएका सहुलियत पसलमा खसी बोका किन्नेको भिड। पोहोरको भन्दा महँगो भएको जनगुनासो। च्याङ्ग्राको भाउ पनि आकाशियो। र दिपेन्द्र सिंह एरीको आइसिसी टी20 ब्याटिङ वरियतामा सुधार। बलिङतर्फ सन्दीप लामिछाने 61औं स्थानमा उक्लिए। पाकिस्तानका मोहम्मद रिजवान शीर्ष स्थानमा यथावत। अब समाचार विस्तारमा। यो उम्मेद्वार छनौट र पार्टीभित्रको विवाद समाधान गर्दै निर्वाचनको प्रचारमा जुट्ने बेला हो। तर सत्ता गठबन्धनमा आबद्ध दलसहित प्रमुख प्रतिपक्षी एमाले पनि अन्तर्कलहमा फँसेको छ। एक रिपोर्ट। केन्द्रमा सत्ता गठबन्धन बीच चुनावी तालमेल, तर तल्लो तहमा तिनै दलहरू बीच विमेल भएपछि स्थानीय तहको निर्वाचनमा 28% मात्रै गठबन्धन सफल भयो। अर्थात् 753 स्थानीय तहमध्ये 209 पालिकामा मात्रै गठबन्धनका दलहरू बीच तालमेल जुरेको थियो। आगामी मङ्सिर 4 को निर्वाचनका लागि सत्ता गठबन्धनमा आबद्ध 5 दलबीच चुनावी तालमेल गर्दै जाने सहमति केन्द्रले गरेको छ। तर तल्लो तहमा उत्साहभन्दा धेरै बोझ र वितृष्णा मात्रै देखिएको छैन। यो पालिको निर्वाचनमा त केन्द्रीय नेतृत्वमै सहमति जुटेको छैन। चुनावको मुखमा सबै ठुला दल अन्तर्कलहमा फँसेका छन्। जस्तो कि हाम्रै निर्वाचन क्षेत्र मोरङमा चाहिँ 4 नम्बर निर्वाचन क्षेत्र भनेको कांग्रेसको वर्चस्व भएको क्षेत्र हो। त्यहाँबाट मैले आफू लड्ने आकांक्षा राखेको छु, प्रतिस्पर्धा गर्ने आकांक्षा राखेको छु। त्यो क्षेत्रलाई चाहिँ बाँडफाँडमा चाहिँ नि माओवादीलाई दिने भन्ने कुरा चाहिँ बाहिर आयो होइन, सहमति त्यस्तो भयो भन्ने कुरा आयो। त्यसो भए हाम्रो भाग नेपाली कांग्रेसका साथीहरूको भाग खोज्ने हो भने उहाँसँग लड्न किन नजाने होइन? उहाँले हाम्रो भाग खोज्नुहुन्छ, हामी उहाँसँग प्रतिस्पर्धा गर्छौँ। सत्ताको नेतृत्व गरेको नेपाली कांग्रेसभित्र अहिले सबैभन्दा धेरै विवादको बाँध फुटेको छ। सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको संस्थापन पक्षले समानुपातिक सहित प्रत्यक्षमा समेत आफ्नै भाग खोज्न थालेपछि अत्तालिएको शेखर पक्षले बुधबार पार्टी कार्यालयमा धरना दिएको छ। यसअघि नेतृत्व विरुद्ध खबरदारी सभा नै गरेको उसले 40% हिस्सा नपाए विद्रोह गर्ने र बागी हाल्ने चेतावनी दिएको छ। देशभर गठबन्धन गर्दै जाने विषयमा धेरै जिल्लाका कांग्रेस नेताहरूले असन्तुष्टि जनाएका छन्। नेकपा एकीकृत समाजवादीका नेता प्रेम आलेको निर्वाचन क्षेत्र डोटीमा नेपाली कांग्रेसका 9 पालिका प्रमुखले गठबन्धन आवश्यक नभएको निष्कर्ष निकाल्दै केन्द्रीय नेतृत्वलाई जानकारी गराएका छन्। केन्द्रले पेल्न खोजे प्रचार नगर्ने र मतदान पनि नगर्ने निर्णय कांग्रेसको छ। बैतडी कांग्रेसले पनि आफ्नो पार्टीले टिकट नपाए गठबन्धन नगर्ने निर्णय गरेको छ। सभापति देउबाकै गृह जिल्ला डडेलधुरामा समेत गठबन्धन नगर्ने नेताहरूको अडान छ। सल्यान कांग्रेसमा समेत आफूले टिकट नपाए अन्य दललाई नबोक्ने नेताहरूको नीति छ। हाम्रो पार्टी जतिसुकै लडे तापनि, हाम्रो पार्टीभित्र जतिसुकै मतभेद भए तापनि अन्तिम समयमा उम्मेदवार टुङ्गो लागिसके पछाडि एक डिका भएर पार्टीलाई जिताउनतिरकै लागेको मैले देखेको छु। जस्तो अहिले पनि स्थानीय निर्वाचनभन्दा अगाडि हाम्रो जिल्लामा अत्यन्तै ठुलो विवाद थियो, तर पनि हामीले एकदम लास्ट पिरियडमा गएर जिल्लाको सबै विवाद मिलाएर जसरी उम्मेदवार टुङ्गायौँ, आज सल्यान जिल्लामा 10वटा स्थानमा 5वटा प्रमुख हामीले प्राप्त गरेका छौँ। अर्को कुरा के पनि हो भने जस्तो बागी विद्रोहीको कुरा यो अहिलेको निर्वाचनको मात्र कुरा होइन। इतिहास पल्टाएर हेर्ने हो भने पहिलेदेखि यो कहीँ न कहीँ छिटपुट रूपमा बागी विद्रोही भइरहेको अवस्था नै हो। त्यसले गर्दाखेरि अहिले पनि भोलि केही हुँदैन चाहिँ म भन्न सक्दिनँ। कांग्रेस जस्तै नेकपा माओवादी केन्द्रभित्र पनि अवस्था सन्तोषजनक छैन। देशभरका अधिकांश स्थानमा नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू माओवादीलाई भोट हाल्न नाक खुम्च्याइरहेका छन्। यसले हिंसा महसुस गरिरहेको माओवादी भित्र पनि सम्मानजनक हैसियत नपाए कांग्रेसलाई भोट नदिनेको संख्या उत्तिकै छ। केन्द्रको सहमतिले टिकट नपाउने देखिएपछि धनकुटामा माओवादीका नेताहरूले सामूहिक राजीनामा दिएर पोलिट ब्युरो सदस्य हेमराज भण्डारीलाई स्वतन्त्र उम्मेद्वारका रूपमा खडा गरेका छन्। केन्द्रीय नेतृत्वसँगको विद्रोहले माओवादीको कलह मात्रै बाहिरिएको छैन, गठबन्धन नै नहुने
स्पष्ट पारेको छ। कि गठबन्धनको कारणले माओवादीले हिजो जनतासँग जे प्रतिबद्धता गर्दै आएको थियो यी सबै चिजहरू अब समाप्त भए। त्यहाँ लगातार 10 वर्ष 15 वर्षसम्म जनतामा जाने चिजबाट तपाईँले जसरी बन्देज लगाउन खोज्दै हुनुहुन्छ यो चिजसँग असहमति राखेर पार्टीको निर्वाचन चिन्ह दिनुहोस् हामीलाई, हामी एकल पनि हामी लड्न तयार छौँ भन्दा त्यो सम्भव छैन भन्नुभयो उहाँले। र त्यो सम्भव छैन भने ल ठिक छ तपाईँको हामी नयाँ ढङ्गले जान्छौँ जनतामा, नयाँ विषयवस्तु लिएर जान्छौँ, नयाँ एजेन्डा लिएर जान्छौँ, जिल्लाका आफ्ना राजनीतिक विषयवस्तु लिएर जान्छौँ र तपाईँको पार्टीको पोलिट ब्युरो सदस्य तपाईँले राख्नुहोस् भनेर मैले उहाँलाई भेटेर राजीनामा दिएर आएँ। समस्या सत्ता गठबन्धनमा आबद्ध दलहरूमा मात्रै होइन, गठबन्धन विरुद्ध एक्लै चुनाव लड्ने तयारी गरेको नेकपा एमाले भित्र पनि को होलो मच्चिएको छ। पार्टी विभाजनका बेला अन्तिमसम्म माधव कुमार नेपालको साथमा रहे पनि एमालेमै बसेका 10 भाइलाई आत्मआलोचना सहित आए मात्र टिकट दिने नीति ओलीमा रहेको विषयले थप संशय उत्पन्न गरेको छ। नेता भीम रावलको निर्वाचन क्षेत्र अछाममा रावलको विकल्प खोज्न भन्दै केन्द्रीय र जिल्ला नेतृत्व ओली कहाँ पुगेपछि झनै विद्रोहको खतरा छ। फलत निर्वाचनका मुखमा सबै ठुला दलभित्र विद्रोह, बागी र अन्तर्घातको सम्भावना पेचिलो भन्दै गएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। सत्ता गठबन्धनको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसभित्रै विवाद बढेपछि सिट बाँडफाँडमै समस्या परेको छ। समानुपातिक सहित देउवाले टिकट बाँडफाँडमा मनोमानी गर्ने देखिएपछि शेखर समूहले देउवालाई दबाब दिएको छ। फलत देउवा समानुपातिक सूची सच्याएर जान सहमत भएका छन्। एक रिपोर्ट। देश गुनाको भेष कपाल गुनाको केस भने चाहिँ सभापति शेरबहादुर देउवालाई गलाउन घुर्की धम्की लाउनै पर्छ भन्ने बुझेका शेखर गगनले 2-4 दिन आफ्नो समूहलाई मजैसँग उफारे। गुरुराज घिमिरे, भूपेन्द्र जङशाही र जगदीश नरसिंह केसीहरू अग्रभागमा उभिएर आफू विरुद्ध बोलेपछि देउबा पनि गल्न बाध्य बनेका छन्। समानुपातिकमा एकलौटी गरेको भन्दै विद्रोहमा जाने धम्की दिएको शेखर समूहलाई मनाउन अब समानुपातिक बन्द सूची सच्याउने गरी कङ्ग्रेसमा सहमति जुटेको छ र यसकै लागि देउवाले पदाधिकारीको बैठक बोलाएर सहमतिको प्रयास गरेका छन्। अब उहाँहरूले त्यो आक्रामक शैली रोज्नुभयो हैन। आक्रामक शैली रोज्दा के हुन्छ भने छिमेकीले पनि थाहा पाउने भयो, छिमेकी पनि हल्ला जाने भयो भनेको घरको इज्जत जोगाउने जिम्मा त सबैको हो। तर कहिलेकाहीँ घरका सानातिना केटीकेटी रिसाउन थालेर हल्ला गरिदिए, चिच्याइदिए, जे पाए त्यही बोलिदिए, आँगनमा भाँडा डाडु पनि फाल्न थाले भने त छिमेकीको हाडी बेइज्जत हुने भयो। त्यसो भएको हुनाले घरमुली भनेको सभापतिले ती रोइ कराइ गर्ने हैन, चिच्याउने, भुइँमा लडीबुडी गर्नेहरूलाई उनीहरूको माग इच्छा अनुसार सम्बोधन गर्छु भन्नुभएको छ, गर्दै हुनुहुन्छ। निर्वाचन आयोगमा असोज 3 गते पेश गरिएको बन्द सूचीमा प्रतिनिधि सभाको 110 समानुपातिक सिट संख्यामा देउबाले 10% पनि शेखर समूहलाई दिएका छैनन्। बरु आफ्नै पत्नी आर्जु राणा देउबादेखि गृहमन्त्री बालकृष्ण खान पत्नी मन्जुसम्मको नाम समानुपातिकमा सिफारिस भएपछि शेखर समूह झनै क्रुद्ध भएको थियो। समानुपातिक सूचीमा पार्टीका निष्ठावान, इमान्दार र दुःख पाएका कार्यकर्ता भन्दा पनि परिवारका सदस्य, नातेदार, व्यापारी र ठेकेदारको बाहुल्य पनि देखिन्छ। ती सबै देउबा निकटकै छन्। देउबाले बोलाएको पदाधिकारी बैठकमा समेत शेखर समूहको विरोध यसमै केन्द्रित भएपछि झनै सकस थपिएको छ। तथापि समानुपातिक सच्याएर शेखर समूहलाई कति दिने भन्ने विषयमा ठोस आकार आएको छैन। फलत बालुवाटारमा पदाधिकारीको बैठक चलिरहँदा पार्टी कार्यालय सानेपामा शेखर समूहले धरना समेत दिइरहेको छ। जुन समानुपातिको जुन लिस्ट बनाइएको छ त्यो लिस्ट जुन सार्वजनिक भएको छ बाहिर, त्यो हेर्दाखेरि हामीले समेत कति नचिनेका अनुहारहरू ती मान्छेहरू कहाँबाट आए भनेर खोज्नुपर्ने, अनुसन्धान गर्नुपर्ने जुन अवस्था आएको छ। पार्टीमा दुःख गरेका, सङ्घर्ष गरेका, लगानी गरेका, पसिना बगाएका, रगत बगाएका कार्यकर्ताहरू भन्दा पनि जो नेताको पहुँच छ अथवा जो नेताको त्यो लिस्ट बनाउनेमा जसको चल छ उहाँहरूले आफ्नो खल्तीबाट हालेर आफ्ना मान्छेहरू मात्र हाल्ने हो भने त्यो खालको लिस्टले नेपाली जनतालाई काङ्ग्रेसमा भोटको लागि अपिल गर्न सक्दैन। निर्वाचनको मुखमै अन्तर्कलह झाँकिँदै गएपछि बुधबार बिहानै महामन्त्री द्वय गगन थापा र विश्व प्रकाश शर्मा बालुवाटार नै पुगेर देउबाको ध्यान आकर्षण गराएका थिए। महामन्त्री द्वयलाई देउबाले समानुपातिक सच्याउन तयार रहेको बताएपछि कङ्ग्रेस सहमतितर्फ अघि बढेको हो। तर कङ्ग्रेसभित्रको विवादको असर गठबन्धनका अन्य दलहरूमा समेत परिरहेको छ। आफ्नै भाग खोज्ने गरी गठबन्धनमा बाँडफाँड टुङ्ग्याउने देउबाको तयारीले टिकट पाइँदैन कि भन्ने चिन्ता शेखर समूहका अधिकांश नेतामा छ। यसै कारण उनीहरूको आक्रोश देउबासँग मात्रै नभई सत्ता घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि पनि छ। फलत गठबन्धनलाई चिढ्याउन शेखर समूहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि निकटता बढाएपछि त
देउबालाई गल्न बाध्य बन्नु परेको छ। ओलीसँग पर्याय चुनावी तालमेल र सहकार्यसम्म गर्न सक्ने शेखर समूहको प्रस्तावले काङ्ग्रेस र गठबन्धनलाई थप दबाव दिइरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथमा सन्तोष भिके थापा, काठमाडौँ। अब बाँकी समाचार। सरकारले नेपाल राजस्व परामर्श विकास समिति गठन आदेश 2076 खारेज गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले राजस्व परामर्श विकास समिति खारेज गरेको हो। साथै सरकारले ऋण असुली न्यायीकरणको रिक्त कानून सदस्य पदमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव जङ्गबहादुर डाङ्गीलाई नियुक्त गर्ने निर्णय गरेको छ। परिषदका बैठकका मुख्य निर्णयहरू यहाँहरू मार्फत म सार्वजनिक गर्न चाहन्छु। नेपाल राजस्व परामर्श विकास समिति गठन आदेश 2076 खारेज गर्ने, ऋण असुली न्यायीकरणको रिक्त कानून सदस्य पदमा कानून तथा न्याय संसदीय मामला मन्त्रालयका उपसचिव श्री जङ्गबहादुर डाङ्गीलाई नियुक्त गर्ने। साथै सरकारले बडा दशैं र शुभ दीपावलीले अब आउने निर्वाचनबाट मुलुकले स्थिरता प्राप्त गरेर नेपाली जनताले विकास र समृद्धिको बाटोमा तेज रफ्तारमा अग्रसर हुने अवसर मिलोस् भन्ने कामना समेत गरेको छ। वैकल्पिक शक्ति निर्माण गर्न राजनीतिमा होमिएका रविन्द्र मिश्र राम्रै तामझामका साथ राप्रपामा प्रवेश गरेका छन्। वैकल्पिक भनिएको शक्तिमाथि नै प्रश्न उठिरहेका बेला मिश्रको पार्टी प्रवेशले राप्रपा नेता कार्यकर्ता भने हौसिएका छन्। राप्रपाको राजनीतिक एजेन्डा थप बुलन्द हुने विश्वास उनीहरूको छ। एक रिपोर्ट। फोहोर सफा गर्न नालीमै जानुपर्ने तर्कसहित मुलुकको राजनैतिक परिवर्तनका लागि वैकल्पिक शक्ति निर्माणको हुंकार गर्ने पात्र हुन् रविन्द्र मिश्र। उनी बीबीसीको आकर्षक जागिर छोडेर राष्ट्रिय राजनीतिमा वैकल्पिक धारको राजनीति गर्ने भन्दै मैदानमा उत्रिएका थिए। मिश्रले वैकल्पिक शक्ति निर्माणको अभियान थाल्दै गर्दा उनीप्रति आम जनतामा राम्रै उत्साह थियो। पुराना राजनैतिक दलबाट छुटकारा र वैकल्पिक शक्ति विकल्प बन्ने भएपछि जनता उत्साहित बनेका थिए। 2074 को चुनावमा मिश्र काठमाडौँ क्षेत्र नम्बर 1 मा थोरै मतान्तरले मात्र हारेका थिए। तर वैकल्पिक शक्ति निर्माण थालेको केही वर्षकै अवधिमा मिश्र आफू मात्र पतन भएन, वैकल्पिक शक्तिलाई समेत कहाँ छ भनेर खोज्नुपर्ने अवस्थामा पुर्याए। ठिक यसै बेला अबको विकल्प राप्रपा हो भन्दै रविन्द्र मिश्र राजावादी बनेका छन्। मिश्रलाई राम्रै तामझामका साथ राप्रपाले पार्टीमा स्वागत गरेको छ। राप्रपामा मिश्रको आगमनले नेता कार्यकर्ता हौसिएका छन्। धर्मसहितको प्रजातन्त्रको बहस चाहिँ देशको मूल राजनीतिमा चाहिँ ल्याउन सफल भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी। अझ यसलाई चाहिँ टेवा मिल्छ उहाँको प्रवेशले। व्यक्ति वा कुनै पनि समूहहरू प्रवेश गर्दा राष्ट्रिय शक्ति बलियो हुन्छ। उहाँले राष्ट्रिय शक्ति बलियो बनाउनको लागि रविन्द्र मिश्रजी पार्टी प्रवेश गर्नुभएको छ। त्यसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राम्रो गर्छ। उहाँको विचार हो। उहाँले जुन विचार लिएर आउनु भएको छ नि त्यो विचारले बलियो भन्ने हो। हिन्दू राष्ट्र र राज संस्था मुख्य राजनीतिक एजेन्डा रहेको राप्रपामा जनआकर्षण बढ्दै गएको दाबी राप्रपा नेताहरूको छ। पछिल्लो समय पार्टी प्रवेशको लहर छ। अझ रविन्द्र मिश्र जस्तो पात्रको प्रवेशले राप्रपा थप बलियो र वैकल्पिक शक्ति बन्ने विश्वास उनीहरूको छ। राप्रपाको राजनीतिक एजेन्डा मजबुत र बुलन्द हुने उनीहरूको दाबी छ। रविन्द्र मिश्र जस्तो व्यक्तिलाई नै संसदमा पठाउन आवश्यकता र राज संस्था चाहिँ फिर्ता गर्न सक्ने शक्ति रविन्द्र मिश्रबाट हुन्छ भन्ने उद्देश्यले सबै जनताहरू लागि परेका छन्। जुन टुक्राहरू एक मुष्ट एउटा राप्रपामा प्रवेश गर्दा चाहिँ यो एजेन्डा स्थापित गर्न धेरै सजिलो पनि हुन्छ। उहाँ राप्रपामा आउँदा चाहिँ राप्रपालाई चाहिँ निकै राम्रो एउटा हाइटमा चाहिँ पुर्याउन धेरै मद्दत गर्छ। संसदीय निर्वाचनको सम्मुखमा पार्टी अदल बदलको लहर चल्नु सामान्य भए पनि रविन्द्र मिश्रको राप्रपा यात्रालाई
चासो पूर्ण रूपमा हेरिएको छ। महाधिवेशनपछि नेतृत्व हस्तान्तरण र पुस्तान्तरणमा फड्को मारे पनि राप्रपा पुरानै संरचनामा चलिरहेको छ। युवा वर्गलाई आकर्षण गर्न चुकिरहेको राप्रपाले चुनाव अघि मिश्रलाई भित्र्याउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। वैकल्पिक शक्तिको हुङ्कार गर्दै राष्ट्रिय राजनीतिमा उदाएका तर स्थापित हुन नसकेका रविन्द्र मिश्र राप्रपा नेपालमा प्रवेश गरेको छ। उनको यो प्रवेशसँगै राप्रपा र रविन्द्र मिश्र आफैका लागि राष्ट्रिय राजनीतिमा राप्रपालाई वैकल्पिक शक्ति बनाउने चुनौती पनि उत्तिकै छ। यो चुनौतीमा राप्रपा र रविन्द्र मिश्रको सहकार्य कसरी अगाडि बढ्छ चासोपूर्ण पक्कै बन्नेछ। यो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि ओहो समाचारमा स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर 2026 जना डेङ्गुका नयाँ बिरामी थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सँगै गत साउन 1 गतेदेखि यता नेपालमा डेङ्गु बिरामीको सङ्ख्या 27,569 पुगेको छ। बितेको 24 घण्टामा डेङ्गुका कारण थप 4 जनाको मृत्यु भएको छ। यो सँगै यस वर्ष डेङ्गुका कारण मृत्यु हुनेको सङ्ख्या 36 पुगेको छ। मन्त्रालयका अनुसार अहिले सबैभन्दा बढी डेङ्गुका बिरामी बागमती प्रदेशमा भेटिएका छन्। बागमती प्रदेशमा 21,589 जना डेङ्गुका बिरामी भेटिसकेका छन्। अमेरिकी सैन्य सहयोग एसपीपी अस्वीकारपछि पातलिएको अमेरिकी उच्च अधिकारीहरूको भ्रमण पुनः बाक्लिएको छ। निर्वाचनको मुखमा अन्तर्राष्ट्रिय शक्तिहरूको काठमाडौँ यात्राबारे विभिन्न विश्लेषण जारी छ। पछिल्लो समय बाक्लिएको औपचारिक भ्रमणहरू कूटनीतिक प्रभावकारिता वा अन्य मुलुकको प्रभाव बहसको विषय बनेको छ। एक रिपोर्ट। यति बेला मित्र राष्ट्र अमेरिकाका कार्यवाहक अमेरिकी सहायक विदेश मन्त्री एलिजाबेथ केनेडी ट्रुडो काठमाडौँमा छिन्। अमेरिकी विदेश मन्त्रालयका उच्च अधिकारी ट्रुडो बुधबार मात्र काठमाडौँ ओर्लिएकी हुन्। उनको काठमाडौँ यात्रा मूलतः मिथ्या सूचना र लोकतन्त्रमा सञ्चारको भूमिकाबारे विभिन्न क्षेत्रका व्यक्तिसँग छलफल अन्तर्क्रिया गर्नेछिन्। उनले नेपालको मिडिया परिदृश्य र भ्रामक सूचना निवारणमा नेपालको अनुभव बुझ्नेछिन्। अर्थात् अमेरिकी वरिष्ठ कूटनीतिज्ञ ट्रुडो अमेरिकी सैन्य सहयोग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को विवाद र अस्वीकार, यसअघि एमसीसीको रस्साकसीलाई समेत केन्द्रमा राखेर मिथ्या सूचना र प्रभावबारे छलफल केन्द्रित हुने आकलन गर्न सकिन्छ। अमेरिकी परियोजना विरुद्ध चीनले सामाजिक सञ्जाल र मिडिया मार्फत भ्रामक सूचना फैलाएको आरोप अमेरिकी उच्च अधिकारीहरूले लगाउँदै आएका छन्। केही साता अघि मात्र अमेरिकी सरकारका दक्षिण तथा मध्य एसियाली मामिला ब्युरोका कार्यवाहक प्रमुख उपसहायक अमेरिकी विदेश मन्त्री एलिजाबेथ होस्टरले काठमाडौँ भ्रमण गरेकी थिइन्। उनी क्लाइमेट च्याम्पियन्स सम्मेलनमा सहभागी हुन नेपाल आएका थिए। एसपीपी अस्वीकारपछि पातलिएको अमेरिकी उच्च अधिकारीहरूको नेपाल यात्रा पुनः बाक्लिएको छ। यही अवधिमा युरोपेली संसदीय प्रतिनिधि मण्डलले नेपाल भ्रमण गरेका छन्। छिमेकी मुलुक साथै अन्य अन्तर्राष्ट्रिय मुलुकहरूको काठमाडौँ यात्राले निरन्तरता पाइरहेको छ। यसले मुलुकको कूटनीतिक क्षेत्रको प्रभावकारिता वा अन्तर्राष्ट्रिय शक्तिको बढ्दो कूटनीतिक प्रभाव चासो बढाएको छ। यो अहिले जति पनि एसएसपी भनौँ, एमसीसी भनौँ, यिनीहरू त जम्मै के हो भने हरेक एडको तपाईँको दुईवटा कम्पोनेन्ट हुन्छ। एउटा आफ्नो प्रभाव बढाउने, अर्को केही चाहिँ गरिब देशले नै खाओस् न के भएर भन्ने दुईवटा। अब चीनहरू अमेरिकाले चाहिँ यति चाँडो किन आइरहेको छ भने नेपालमा तपाईँको भरपर्दो परिवर्तन भएको छैन र हरेक बेलामा चाहिँ आइरहन्छ। यसमा तीन थरीको चाहिँ तपाईँको विकनेस हेर्नुहोस्। एक नम्बरमा लिडरसिपको छ, दुई नम्बरमा परराष्ट्र मन्त्रालयकै छ, है, तीन नम्बरमा चाहिँ यही हामी जस्तो तपाईँको चाहिँ बुद्धिजीवी होइन परजीवी हुने इन्क्लुडिङ मिडिया पनि छ। एउटा यो मुलुकको परराष्ट्र मामिला र कूटनीतिक क्षेत्रको सक्रियता आफैमा सकारात्मक पक्ष हो। नेपालको भौगोलिक अवस्था, सामरिक महत्त्वका कारण पनि राष्ट्रहितलाई केन्द्रमा राखेर प्रभावकारी कूटनीति पहिलो शर्त हो। कूटनीतिक क्षेत्र चलायमान बनाउनुको विकल्प छैन। यस्ता औपचारिक भ्रमणहरू दुई मुलुक बीचको सम्बन्ध परिष्कृत गर्ने पहिलो आधार समेत हो।
तर पछिल्लो समय बढ्दो भ्रमणबारे सबैको आआफ्नो तर्क र विश्लेषण छ। राष्ट्रिय राजनीति वैदेशिक हस्तक्षेपको शिकार हुँदै आएको धेरैको विश्लेषण छ। पश्चिमाहरूले के स्कुलिङ यहाँ चाहिँ सिकाइरहेछन् भन्छ भने नेपाललाई गिजोल्न र आफ्नो अनुसार प्रयोग गर्नुको निम्ति सबैभन्दा माथि संविधान र यिनका दल हैन। तर यिनले कहिले पनि के बहस गर्दैनन् भन्छ भने संविधान र दलभन्दा देशमाथि छ भने यिन भन्दैनन्। अहिले केही पूर्व न्यायाधीशको कुरो मैले त्यहाँबाट हेरिरहेको छु, केही संविधानविदहरूको मैले कुरो सुनिरहेको छु। उनको दिमागमा कतै पनि देश छैन, राष्ट्र छैन, लडाइँ गहिरो छ। हामी के बहस गर्नु पर्यो भन्छ भने देश चाहिँ तपाईँको सिद्धिन्छ भने यिनको संविधान हामीलाई किन चाहियो। अहिले मुलुक निर्वाचनको सम्मुखमा छ। भ्रमणको एजेन्डा दुई मुलुक बीचको पारस्परिक हित र सम्बन्ध सुधारको पक्षमा भए पनि निर्वाचनको पूर्व सन्ध्यामा लगालग भइरहेका भ्रमण शङ्काका घेरामा छ भने कूटनीतिक क्षेत्र थप चासोपूर्ण बनेको छ। यो हो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले गुणस्तरीय कानुन निर्माण गर्ने काममा आफ्ना पनि कमीहरू रहेको स्वीकार गर्नुभएको छ। सभामुख सापकोटाले रचनात्मक र सृजनात्मक ढङ्गले आफ्नै क्षमताको समेत भरपूर उपयोग गरेर गुणस्तरीय कानुन निर्माण गर्न नसकिएको बताउनु भएको हो। सूचनामा सर्वव्यापी पहुँच सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले गुणस्तरीय कानुन निर्माणका लागि आफूले प्रतिनिधि सभाबाट प्रयत्न गरे पनि त्यस अनुसारको वातावरण बन्न नसकेको गुनासो समेत गर्नुभयो। अहिलेको सम्पूर्ण विकासको ध्वतको त्यो गुणस्तरीय कानुन निर्माण गर्ने कुरामा हाम्रो मेहनत पनि कम छ। हामीले पहिला यो कुरालाई गुणस्तरीय कानुन निर्माण गर्ने कुरालाई गहिरो गरी आत्मसात गर्न सकेका छैनौँ। प्रयत्न गरेको हो, अघि नै पनि मेरो हकमा पनि त्यो लागू हुन्छ कि रचनात्मक र सृजनात्मक काम गर्ने, मेरो आफ्नै क्षमताको पनि परख गर्ने वातावरण बनेन। अन्तिममा आइसकेपछि मात्रै अलिकति चाहिँ बल गर्नुपर्छ। हिजोको चाहिँ मलाई धेरै घत पर्यो, राज्यले कर तिरेको छ, राज्यको करबाट चाहिँ हामीले तलब खाइरहेका छौँ। कार्यक्रममा बोल्दै राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले आयोगले पटक पटक सचेत गराउँदा पनि सूचनाको हक सम्बन्धी कानुन संशोधन गर्ने काम नभएको गुनासो गर्नुभयो। उहाँले सूचनाको हक पालना गर्ने र गराउने सबैभन्दा ठुलो दायित्व सरकार र सार्वजनिक निकायहरूको भएको पनि स्मरण गराउनु भयो। आखिरमा सूचनाको हकको पालना गराउने भनेको सबैभन्दा बढी ठुलो जिम्मेवारी भनेको नेपाल सरकार लगायत अन्य सम्पूर्ण सार्वजनिक निकायहरूको हो। प्राथमिक दायित्व राष्ट्रिय सूचना आयोग त के भने त्यो सूचना पाइन भनेर उजुरी सुन्ने निकाय हो। त्यो भएको हुनाले तथापि हामीले थुप्रै प्रवर्धनका कामहरू गरिरहेका छौँ। तर नेपाल सरकारले नै र अरू सार्वजनिक निकायले यसलाई अन्त लिएर इन्टर्नलाइज गरेर जानुपर्ने विषय हुन् भन्ने मलाई लाग्छ। प्रमुख सूचना आयुक्त गुरुङले सूचना लिन पाउने गरी अधिकारहरूको आवश्यक व्यवस्था मिलाउन पनि सबै सार्वजनिक निकायहरूलाई सचेत गराउनु भयो। अब बाँकी समाचार। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संस्कृतिलाई समयानुकूल परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले एउटा कालखण्डमा उत्पन्न भएको विचार समयानुकूल संस्कृतिका कुरालाई परिवर्तन गर्न कुसंस्कारको रूपमा पछिसम्म स्थापित हुने बताउनु भयो। अध्यक्ष भट्टराईले विज्ञान र प्रविधिको समयमा पनि चेतनाको विकास हुन नसक्दा मानिसले संस्कृतिको नाममा विभेदकारी र अवैज्ञानिक कुरा पछ्याएर बसेको बताउनु भयो। सबैका आफ्नो प्रकारका चाहिँ भगवानहरूको आविष्कार, ईश्वरको आविष्कार गरिएको थियो, किनकि यो विज्ञानका नियम, गतिका नियमहरू थाहा थिएन। त्यसले कुनै एउटा यस्तो चाहिँ अदृश्य ठुलो महाशक्ति चाहिँ हुनुपर्छ जसले चाहिँ यसलाई चलाइरहेछ भन्ने अनुमान गरेर ती सिर्जना गरिएका थिए। त्यसैले हाम्रो अधिकांश चाहिँ चाडपर्व आदिमा हेर्ने हो भने तिनै कुराहरू सुरुमा त त्यो स्वाभाविक थिए, प्रकृति पूजा आदिसँग सम्बन्धित थिए।
पछि चाहिँ जुन कुनै पनि चिज एउटा विचार एउटा कालखण्डमा उत्पन्न भएको विचार त्यसलाई समय अनुकूल मान्छेको चेतनाको विकास सँगसँगै वस्तु परिधि सँगसँगै यो सब संस्कृतिका कुराहरूलाई पनि हामीले रूपान्तरण गर्न सकिएन भने त्यो जड वस्तुमा भएर चाहिँ एउटा कुसंस्कार अन्धविश्वासमा परिणत भएर चाहिँ बस्छ। अध्यक्ष भट्टराईले नेपाल समाजवादी पार्टी केही वर्ष यता नाम फेरिए पनि विचार र सिद्धान्तमा विचलन नभएको दावी गर्नुभयो। उहाँले सामाजिक सञ्जालमा बाबुराम र रविन्द्र मिश्र उस्तै रहेछन् भन्ने कुरा उठिरहेको उल्लेख गर्दै पुरातन राजावादी र अग्रगमनकारी शक्ति कहिल्यै उस्तै नहुने जिकिर गर्नुभयो। अब पालो आर्थिक समाचारको। खाद्य कम्पनीले सहुलियतमा खसी बोकाको बिक्री सुरु गरेसँगै दशैंको रौनक थप बढेको छ। कम्पनीले बजार सन्तुलन गर्न सञ्चालन गरिएको सहुलियत पसलमा खसी बोका किन्नेको भिड लागेको थियो। एक रिपोर्ट। दशैं भन्नासाथ खसी बोका च्याङ्रा जस्ता पशुहरू विशेष प्राथमिकतामा पर्ने गर्छ। दशैंमा मासुको माग धेरै हुने भएकाले पनि यो पर्वमा खसी बोकाको किनबेच निकै हुन्छ। धेरै किनबेच हुने हुँदा उपभोक्तालाई राहत होस् भन्ने उद्देश्यले सरकारी स्तरबाट सहुलियत बजार सञ्चालन गर्ने गरिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले बुधबारबाट खसी बोका तथा च्याङ्राको बिक्री थालिसकेको छ। कम्पनीको प्रादेशिक कार्यालय थापाथलीबाट बिक्री थालेको पहिलो दिन नै उपभोक्ताको बाक्लो उपस्थित थियो। गत वर्षभन्दा झन्डै 600 बढी खसी बोका र च्याङ्रा काठमाडौँ भित्र्याउने लक्ष्य राखेको कम्पनीले सञ्चालन गर्ने यस्ता कार्यक्रमले बजारमा मूल्य स्थिर रहन मद्दत गर्छ। दशैंलाई लक्षित गरेर अन्य व्यापारीले विभिन्न स्थानमा राख्ने बजारको तुलनामा खाद्यले बेच्ने खसी बोकाको मूल्यमा प्रति किलो न्यूनतम 100 रुपैयाँ कम पर्न आउने कम्पनीको दाबी छ। अब काठमाडौँ उपत्यकाको यो यति धेरै जनसङ्ख्यालाई यो 2500 गोटाले पुर्याउने भन्दा पनि हामीले निर्धारण गरेको मूल्यले अनि बजारमा जस्तो तपाईँ टुकुचा खसी बजार अथवा अरू व्यापारी वर्गहरूलाई हामीले गरेको मूल्य निर्धारणले गर्दाखेरि मूल्य अलिकति स्थिर होस्। जस्तो आजभन्दा भोलि भोलिभन्दा पर्सि होइन, दसैँ भनेको त खसी बोकाकै चाड हो नि त। त्यसकारण त्यो मूल्य वृद्धि नभएर स्थिर होस् भन्ने उद्देश्य र नेपाल सरकारको उद्देश्य हो यो। हामी त्यही उद्देश्य अनुरूप पनि हामीले यो निर्धारण गरेर हामी चाहिँ यसरी सञ्चालन गर्ने गर्छौँ। हामीले यो मूल्य निर्धारण गर्दा पनि बजार मूल्य सङ्कलन गरिरहेकै हुन्छौँ होइन। हामी प्रत्येक बजारमा गएर म आफू पनि गएँ, म बजार मूल्य लिएँ होइन। त्यस पछाडि मूल्य निर्धारण गर्दाखेरि हामीले प्रति केजी 50 देखि 100 सम्म त्यो हाम्रो सस्तो छ भने त्यसमा पनि हामीले फेरि 10 रुपियाँ उपभोक्तालाई फेरि सहुलियत छुट भनेर दिएका छौँ खसी बोकामा। अनि हामीले 1250 च्याङ्रा उपलब्ध गराइरहेका छौँ। खसी बोका चाहिँ हामीले 670 उपलब्ध गराइरहेका छौँ। काठमाडौँमा खसी बोका बिक्री हुने ठाउँ धेरै छ, तर पनि चर्को मूल्य र बिचौलियाबाट हुन सक्ने ठगीबाट जोगिन मानिसहरू खाद्य कम्पनीतर्फ आकर्षित हुने गरेका छन्। खाद्यप्रति आम सर्वसाधारणको विश्वसनीयतासँगै सस्तोमा स्वस्थकर उपभोग्य वस्तु पाउने भएकाले पनि आम मानिस खाद्यमा नै जाने गरेका हुन्। यहाँको खसीहरू अब भेटरी डाक्टरले अब यो जाँचेर पठाएको हुन्छ, त्यही भएर यहाँ अलिक हामी विश्वसनीय छौँ क्या यहाँको खसीहरूमा। बाहिर रोगी हुन्छन् के हुन्छन् अब जाँचेका हुँदैनन्। अब यहाँ चाहिँ अब स्वस्थकर खसी छन्, स्वस्थकर सस्तो पनि छ मेन त। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चाडपर्व लक्षित गरी सञ्चालन गरेको सुपथ मूल्यले आम सर्वसाधारणमा केही राहत मिलेको छ। तर प्रत्येक वर्ष बजार महँगी रहँदा सामान जति सस्तो भए पनि नागरिकहरू मारमा परेका छन्। तुलनात्मक रूपमा अन्यत्र भन्दा खाद्यमा सस्तो हुने भए तापनि पोहोरको भन्दा यस वर्ष केही महँगो भएको सर्वसाधारणको गुनासो छ। पोहोरको भन्दा अहिले 20 रुपियाँ महँगो। पोहोर 650 थियो, अहिले 670। अब बाहिरको भन्दा अब अहिलेको मूल्याङ्कन हेर्दाखेरि बाहिरको भन्दा 30 रुपियाँ सस्तो खाद्य संस्थामा। अब बाहिर अब भोलि त अब के भन्न सकिन्छ भन्न सकिँदैन फुलपातीतिर। अब आजको माहौलमा चाहिँ 700 रुपियाँ भन्ने लेखा छन् र यहाँ 30 सस्तो भएको हुनाले हामीहरू पनि यहाँ लिन आएको हो। अष्टमीसम्म सञ्चालन हुने यो कार्यक्रममा यस वर्ष 2000 खसी बोका काठमाडौँ भित्र्याउने लक्ष्य कम्पनीले राखेको छ। मकवानपुर, दाङ र धादिङबाट खसी बोका र दार्चुलाबाट च्याङ्रा खरिद गरेर ल्याइएको हो। खरिद गरिएका मध्ये 591 खसी बोका र 200
च्याङ्रा काठमाडौँ ल्याइसकेको छ भने बाँकी आउने क्रममा छन्। दसैँको रौनकै रूपमा हेरिने खसी बोकाको बिक्रीले नेपाली कृषकका लागि पनि केही राहत दिएको छ। सबै क्षेत्रमा भारतको सामानले बजार ओगटिरहेको अवस्थामा आफ्नो उत्पादनले बजार पाएपछि कृषक पनि उत्साहित भएका छन्। यो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथ निरज कोइराला, काठमाडौँ। नेपाली स्टक एक्सचेन्ज नेप्से साताको कारोबारको चौथो दिन आज सामान्य अङ्कले बढेको छ। केही दिनदेखि निरन्तर रूपमा ओह्रालो लागेको शेयर बजारमा मङ्गलबारदेखि वृद्धि देखिएको हो। आज नेप्से 6.41 अङ्कले बढेर 1837.46 बिन्दुमा बन्द भएको छ। मङ्गलबार नेप्से 15.92 अङ्कले बढेर 1831.05 बिन्दुमा बन्द भएको थियो। त्यस्तै शेयर बजार बढे पनि कारोबार रकम भने गिरावट आएको छ। आज नेप्सेमा 48 करोड 54 लाख रुपियाँ बराबरको कारोबार भएको छ। मङ्गलबार नेप्सेमा 66 करोड 30 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले विवादित युक्रेनी क्षेत्रहरूमा गरिएका 4 जनमत सङ्ग्रहमा विजय प्राप्त गरेको दाबी गरेको छ। यी भोटहरूलाई मस्कोले थप क्षेत्रहरू गाभ्ने आधारको रूपमा प्रयोग गर्न सक्ने पश्चिमा राष्ट्रहरूले चिन्ता व्यक्त गरेका छन्। ती क्षेत्रहरूमा मस्को स्थापित अधिकारीहरूले मतदानमा रुसमा सामेल हुनका लागि लगभग पूर्ण समर्थन रहेको दाबी गरिरहेका छन्। युक्रेनको सरकार र उसका सहयोगीहरूले यो मतदानलाई धोकाको रूपमा निन्दा गरेका थिए। रुसभर छरिएका शरणार्थीहरूले पनि दर्जनौं मतदान केन्द्रहरूमा मतदान गरेका थिए। युक्रेनको लगभग 15% भूभाग ओगटेका युद्धग्रस्त क्षेत्रहरूमा 40 लाख मानिसहरूलाई मतदान गर्न भनिएको थियो। डोनेस्क र लुहान्स्कमा क्रेमलिन समर्थित प्रशासनद्वारा सञ्चालित समाचार एजेन्सीहरूले 79.23% मानिसले रुसमा सामेल हुने पक्षमा मतदान गरेको रिपोर्ट सार्वजनिक गरिरहेका छन्। अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय क्रिकेट टिमका ब्याट्सम्यान दिपेन्द्र सिंह एरी आइसिसी ब्याटिङ वरियतामा सुधार भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले अपडेट गरेको टी20को नयाँ वरियतामा दिपेन्द्रको वरियता 1 स्थान सुधार भएको हो। नयाँ वरियतामा दिपेन्द्र 59औं स्थानमा रहेका छन्। ब्याटिङतर्फ नै कुशल भुर्तेलको वरियता भने यथावत रहेको छ। नयाँ वरियतामा कुशल 54औं स्थानमा यथावत रहेका छन्। बलिङतर्फ सन्दीप लामिछाने 1 स्थान वरियता सुधार गर्दै 61औं स्थानमा उक्लिएका छन्। दिपेन्द्र अलराउन्डर वरियताको 10औं स्थानमा कायमै रहेका छन्। ब्याटिङतर्फ पाकिस्तानका मोहम्मद रिजवान शीर्ष स्थानमा यथावत रहेका छन्। बलिङमा जोस हाजलवुड शीर्ष स्थानमा रहँदा अलराउन्डरमा मोहम्मद नाबी शीर्ष स्थानमा उक्लिएका छन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। समानुपातिक उम्मेद्वार छनौटलाई लिएर सत्तारूढ दलहरूमा विवाद। काङ्ग्रेसको शेखर समूहद्वारा पार्टी कार्यालयमा धरना। माओवादी केन्द्रका सन्तुष्टहरूले दिए विद्रोहको चेतावनी। रविन्द्र मिश्र समूह र राप्रपाबीच पार्टी एकता। हिन्दू धर्म र राजतन्त्र फर्काउने तथा सङ्घीयता खारेज गर्ने अठोट। मिश्रलाई वरिष्ठ उपाध्यक्ष बनाउने निर्णयमा पार्टीभित्र विवाद। पछिल्लो 24 घण्टामा देशभर 2026 जनामा डेङ्गीका नयाँ बिरामी थपिए। यो वर्ष मात्रै संक्रमणबाट 36 जनाको मृत्यु। बागमती प्रदेश सबैभन्दा जोखिममा। बजार सन्तुलन गर्न सञ्चालन गरिएका सहुलियत पसलमा खसी बोका किन्नेको भिड। पोहोरको भन्दा महँगो भएको जनगुनासो। च्याङ्राको भाउ पनि आकाशियो। र दिपेन्द्र सिंह ऐरीको आइसिसी टी20 ब्याटिङ वरियतामा सुधार। बलिङतर्फ सन्दीप लामिछाने 61औं स्थानमा उक्लिए। पाकिस्तानका मोहम्मद रिजवान शीर्ष स्थानमा यथावत।
हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।